संविधान सभाका अन्तर्वस्तुमा संविधान सभा बाहिर रहेका दलहरूसँग राय सुझाव लिने उद्देश्यले मंगलबारका लागि तय गरिएको सर्वपक्षीय राजनीतिक सभा स्थगित भएको छ। संविधान सभा बाहिर रहेर राजनीतिक सभाको माग गर्दै आएको नेकपा माओवादी आफै सहभागी नभएपछि सभा स्थगित भएको हो। स्थगित भएको सम्मेलन फेरि हुने या नहुने टुङ्गो लागेको छैन भनेर भनिएको छ। र अब यसैबीच सार्क बैठक आजदेखि भन्ने शीर्षकको अर्को समाचारमा सार्क राष्ट्रका गृहमन्त्री, गृह सचिव र अध्यागमन अधिकारीहरूको 6औं बैठक भोलि असोज 1 गतेदेखि काठमाडौँमा सुरु हुँदैछ भनेर गोरखापत्रले छापेको छ। असोज 1 गते सार्क अध्यागमन अधिकारीको बैठक, असोज 2 गते सार्क गृह सचिव स्तरीय बैठक र 3 गते सार्क गृहमन्त्री स्तरीय बैठक हुने गृह मन्त्रालयले जनाएको छ भनेर भनिएको छ भने सार्क शिखर सम्मेलनमा सहभागिताका लागि सदस्य राष्ट्रका राष्ट्र प्रमुखहरूलाई औपचारिक निमन्त्रणा दिन परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे मंगलबार ती देशको भ्रमणमा निस्किनु भएको छ भनेर भनिएको छ। र गोरखापत्रले चाडबाड विशेष सुरक्षा योजना लागू भएको समाचार पनि छापेको छ। नागरिकको अगाडिकै पृष्ठको समाचार शीर्षकहरू हेर्ने हो भने गोल मेचबाट किन भागे वैद्य भन्ने शीर्षक दिएर छापिएको समाचारमा संविधान निर्माणका लागि मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले सर्वपक्षीय राजनीतिक सम्मेलनको माग राख्यो, तर जब सरकार आयोजना गर्न तयार भयो वैद्य माओवादी नै अनुपस्थित भइदियो। परिणाम सर्वपक्षीय राजनीतिक सभा नै रद्द भयो। आखिर आफैले माग गरेको एजेन्डाबाट वैद्य माओवादी किन टाढियो? एमाले नेता शंकर पोखरेलको भनाइमा जे उद्देश्यका लागि माग गरेका थिए त्यो पूरा नहुने भएपछि वैद्य माओवादी सर्वपक्षीय सभामा अनुपस्थित भएको हो भनेर भनिएको छ। अल्झाउँछ आम्दानीले भन्ने अर्को शीर्षक समाचारमा नागरिक लेख्दछ, उनको मनमा नाना बलि तर्कना नखेलेका होइनन्। कराते रिङमा वर्षौं पसिना बगाएपछि बल्ल तल्ल कमाएको नाम प्रतिष्ठा पसिना सरी बग्ने डर थियो। सँगसँगै प्रसिद्धिको शिखर पुग्दा पनि परिवार पाल्ने दुःखले लखेट्न छाडेको थिएन। यही अधेड बुनमा रोटी पिङ चाहिँ चक्कर काटिरहेको भारी मन लिएर उनी पुगे दक्षिण कोरिया भनेर खेलाडीहरूको चाहिँ यो एसियाडमा हामी खेल्न सक्छौं, लुकामारी खेल्दैनौं भनेर यहाँ समाचार छापेको छ। यो कोरियामा खेलाडीहरू पलायन हुने अवस्था आएको सम्बन्धी समाचार यो छापेको थियो। पर्खी बसे आउला भनी तर आएनन् शीर्षक दिएर छापिएको अर्को समाचारमा नयाँ बानेश्वर स्थित संविधान सभा भवनको लोत्से हलमा मंगलबार प्रधानमन्त्री सुशील कोइराला कसैको प्रतीक्षामा व्यग्र थिए, तर त्यो सम्भव भएन भनेर भनिएको छ। प्रधानमन्त्री कोइरालाले मोबाइलमा वैद्य माओवादीलाई भने तपाईहरूले नै राजनीतिक सम्मेलन नभई हुन्न भनेपछि आयोजना गरिएको, अहिले यत्रो तयारी गरिसकेपछि आउँदैनौं भन्ने भनेर चाहिँ यो स्थगित भएको गोलमेचबाट निकालिएको अर्को समाचार थियो नागरिकको अगाडिको पृष्ठ। त्यसैगरी आज प्रकाशित प्राय सबै पत्रिकामा यो समाचार गोलमेच अचानक स्थगित भएको समाचार त छापिएको छ नै, दृष्टिकोण मात्रै फरक भेटिएका छन्। नेपाल समाचार पत्र लेख्दछ, गोलमेच अचानक स्थगित, कारण वैद्य माओवादीको नयाँ अडान। यसमा भनिएको छ संविधान निर्माणमा संविधान सभा बाहिर रहेका दलहरूको पनि सहभागिता गराउने उद्देश्यले नेकपा माओवादी सहित प्रमुख राजनीतिक दलको सहभागितामा सरकारले आयोजना गरेको सर्वदलीय सम्मेलन वैद्य माओवादीको अनुपस्थितिका कारण अनिश्चितकालका लागि स्थगित भएको छ भनेर भनिएको छ। प्रमुख राजनीतिक दलहरू सहित नेकपा माओवादीको पनि प्रतिनिधित्व भएको कार्यदलले गरेको गृह कार्य र चारै दलको सहमतिमा मंगलबार दिनभरि सर्वदलीय राजनीतिक सम्मेलन गर्ने भनी सम्पूर्ण तयारी पूरा भएपछि सबै नेताहरू बानेश्वर पुगेका थिए। प्रधानमन्त्रीको अध्यक्षतामा सम्मेलन हुने निर्णय गरिएकाले प्रधानमन्त्री सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष केपी ओली, वरिष्ठ नेता माधव कुमार नेपाल, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महासचिव कृष्ण बहादुर महरा सहित अन्य संविधान सभामा रहेका अधिकांश दलका नेताहरू बिहान 9 बजे नै संविधान सभाको लोत्से हलमा पुगेका थिए, तर सुसम्मेलन हुन सकेन। त्यसैगरी अब आजदेखि खाद्यान्नमा छड्के शीर्षक दिएर छापिएको अर्को समाचारमा
सरकारले नजिकै गरेको दशैं तिहार लगायत ठूला चाडपर्वलाई लक्षित गरी दैनिक उपभोग्य वस्तु तथा सेवा र व्यावसायिक फर्मको उच्च अनुगमन गर्ने भएको छ। चाडपर्वको बेलामा कालो बजारी, कृत्रिम अभाव र महँगी रोक्न सरकारले अनुगमनलाई तीव्रता दिएको हो। संयुक्त बजार अनुगमन समन्वय समितिको निर्देशनमा सम्बन्धित निकायहरूले अनुगमनलाई तीव्र पारिसकेको समितिका सदस्य सचिव नारायण प्रसाद बिगाडीले नेपाल समाचार पत्रलाई बताउनुभयो भनेर भनिएको छ भने ट्याक्सी र पेट्रोलमा ठग्नेलाई पनि नछाडिने भन्ने पनि यसमा भनिएको छ। यो थियो नेपाल समाचार पत्रको अगाडिकै पृष्ठका प्रमुख समाचारहरूको रूपरंग। भाडियो राजनीतिक सम्मेलन भनेर यो यसभित्र लेखिएको चीजहरू पनि के कसरी सो सम्मेलन स्थगित भयो भन्ने कुराहरू चाहिँ व्याख्या गरिएको छ। वैद्यले मौका गुमाए भनेर मुख्य दलहरूले भनेको भनाइ पनि यहाँ छापिएको छ। प्रमुख दलका नेताहरूले राजनीतिक सम्मेलन मार्फत आफ्ना एजेन्डा स्थापित गरी संविधान बनाउने अभियानमा सहमति सहित समाहित हुने मौका नेकपा माओवादी सहित मोर्चाले गुमाएको प्रतिक्रिया दिएका छन् भनेर भनिएको छ भने सिल्क रोड पछ्याउँदै चिनिया राष्ट्रपति भन्ने शीर्षक दिएर छापिएको समाचारमा जन्म तिथिले सेप्टेम्बर 17 मा पर्ने आफ्नो बर्थडे आमा हिराबेन र गाउँवासी माझ मनाउन मंगलबारै गृह राज्य गुजरात पुगेका प्रधानमन्त्री नरेन्द्र मोदीले यही शुभ साइतमा अर्को सम्बन्धको सुरुवात गर्दैछन्। चिनिया राष्ट्रपति सी जिनपिङसँग आफ्नो गृहनगरमा शान्त रात्रि भोज भन्ने शीर्षकमा यो समाचार छापिएको छ। सिल्क रोड पछ्याउँदै चिनिया राष्ट्रपति भन्ने शीर्षकमा कान्तिपुरले समाचार छापेको हो। त्यसैगरी उपक्षेत्रीय अस्पतालमा अख्तियारको छापा भनेर पनि यहाँ भनिएको छ। यी समाचारहरू आज प्रकाशित प्राय सबै पत्र पत्रिकामा छापिएको छ। यो मैले नागरिकको आर्थिक पृष्ठ अहिले मेरो अगाडि भेटेको छु। यसमा भनिएको छ राजमार्गका होटलमा एउटै मूल्य भनेर र समाचारमा भनिएको छ राजमार्गका सबै होटलमा एउटै मूल्य कायम भएको छ। चितवन होटल संघको पहलमा तोकिएको मूल्य बुधबारदेखि लागू हुनेछ। संघले जिरा मसिनो चामलको भात, 2 थरी तरकारी, दाल, अचार र सलादको मूल्य 120 रुपियाँ तोकेको छ। मासुमा माछा र कुखुरा खाए 60 र खसी खाए 90 रुपियाँ थप गर्नु पर्नेछ भनेर भनिएको छ। संघले सादा चाउचाउ, अण्डा राखेको चाउचाउ, चाउमिन, मोमो, दही र बोतल पानीको मूल्य पनि तोकेको छ भनेर राजमार्गका होटलमा सबै होटलमा भनौं एउटै मूल्य कायम भएको समाचार यो नागरिकको आर्थिक पृष्ठको हो। आजबाट दशैंलाई नयाँ नोट भन्ने शीर्षकमा छापिएको अर्को समाचारमा हिन्दू धर्म मान्ने नेपालीको मुख्य चाड दशैंका लागि नेपाल राष्ट्र बैंकले आज भनेर यहाँ बिहीबार भनिएको छ आजदेखि नयाँ नोट वितरण गर्ने भएको छ। आफ्नो मुद्दा व्यवस्थापन विभाग थापाथली र बैंकको 7 वटा जिल्ला कार्यालयबाट फूलपातीको दिनसम्म 40 अर्बदेखि 45 अर्ब रुपियाँसम्मको नयाँ नोट वितरण गर्न लागि राष्ट्र बैंकले जनाएको छ भनेर भनिएको छ। एक जनालाई 5, 10 र 20 का दुधी प्याकेट र 50 र 100 दरका एक प्याकेट दिन सकिने कुरा समाचारमा उल्लेख गरिएको छ भनेदेखि नयाँ नोट बाँड्ने तयारी छ। त्यो भन्दा मुनिको समाचारमा यो पत्रिकाले छापेको छ तरकारी मूल्य दोब्बर भनेर। 2 दिनको अन्तरालमै कालीमाटीमा केही तरकारीको भाव दोब्बर भएको छ। किसान र उपभोक्ता अधिकारी कर्मी यसलाई त्यहाँका कर्मचारी र बिचौलियाको मिलो मतको नतिजा भन्दछन् भनेर भनिएको छ। 2 दिनमै तरकारीको मूल्य दोब्बर भएको समाचार। राजधानी छाप्दछ मुख्य समाचार त्यसैलाई बनाएको छ माओवादी नआएपछि भाँडियो गोल मेच भनेर र अर्को समाचार म लिँदैछु पीडीए मस्यौदामा एमालेको 29 बुँदे असहमति भन्ने शीर्षकको समाचार। यथास्थितिमा पीडीए देशकै लागि हानिकारक भनेर चाहिँ यहाँ शीर्षक दिएको छ। सत्तारूढ दल नेकपा एमालेले लगानी बोर्डले भारतीय कम्पनी जीएमआर सँग गर्न लागेको बहुचर्चित आयोजना विकास सम्झौता पीडीए को अन्तिम मस्यौदामा समावेश गरिएका केही बुँदा देशको लागि निकै हानिकारक रहेको भन्दै सच्याउनै पर्ने प्रस्ताव गरेको छ। आयोजनाको विकास र नीतिबारे 8 तथा नेपालका राष्ट्रिय हितको प्रश्नबारे 21 गरी
छुट्टै 29 असहमतिका बुँदा लगानी बोर्डको बैठकमै पेश गरेर एमाले यथास्थितिमा पीडीए गर्नु राष्ट्रका लागि हानिकारक भएको जनाएको हो भनेर भनिएको छ। सोमबारको लगानी बोर्डको बैठकमै पुगेर एमाले उपाध्यक्ष भीम रावलले पार्टीको असहमतिका बुँदामा यथास्थितिमा पीडीए गर्नु नेपालका लागि जोखिमपूर्ण भएको तथा लगानी बोर्डका पदाधिकारीहरूले नेपालीलाई छक्काएर पीडीए गर्न लागेको गम्भीर आरोप लगाइएको छ भनेर भनिएको छ। सार्कमा सहज भिसाका लागि औपचारिक प्रस्ताव गर्दै नेपाल भन्ने शीर्षक दिएर छापिएको समाचारमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका राष्ट्रहरूबीच सहज प्रवेश आज्ञाका लागि औपचारिक प्रस्ताव गरिने भएको छ। नेपालका तर्फबाट अध्यागमन विभागका प्रमुख सहसचिव सुदर्शन ढकालले सो प्रस्ताव सामूहिक छलफलका लागि पेश गर्ने भएका हुन्। सार्क गृहमन्त्री स्तरीय बैठकको पहिलो दिन आज अर्थात् बुधबार अध्यागमन विभागका प्रमुखहरूको बैठकमा सार्क राष्ट्रमा भ्रमण गर्न सहज बनाउने उद्देश्यका साथ सो प्रस्तावलाई पास गर्न लागि विभागका महानिर्देशक ढकालले बताए भनेर सार्कमा सहज भिसाका लागि औपचारिक प्रस्ताव गर्दै नेपाल भन्ने शीर्षकमा यो समाचार छापिएको छ। हामीसँग अरू पनि समाचारहरू बाँकी नै छन्, त्यसभन्दा पहिले लिँदैछु एउटा छोटो विश्राम। अन्नपूर्ण पोस्ट लेख्दछ माथिल्लो कर्णाली पीडीए मस्यौदा परिमार्जनपछि हस्ताक्षर। यो समाचारलाई हामीले यहाँहरू समक्ष राखेका छौं। यसमा केही भिन्न दृष्टिकोण छ भने म छोटो रूपमा राख्दैछु। यो अन्नपूर्ण पोस्टको समाचार हो। माथिल्लो कर्णाली जलविद्युत आयोजनाको पीडीए मस्यौदाका केही बुँदा परिमार्जन गरी भारतीय कम्पनी जीएमएआरसँग सम्झौता हस्ताक्षर हुने भएको छ भनेर भनिएको छ। सत्तासीन दोस्रो ठूलो दल एमाले लगानी बोर्डले तयार पारेका मस्यौदाका 1 दर्जन भन्दा बढी बुँदामा परिमार्जन गर्नुपर्ने धारणा राखेपछि कांग्रेसले पनि सहमति जनाएको हो भनेर भनिएको छ। एमाले माथिल्लो कर्णालीको पीडीए गर्दा आयोजना निर्माणपछि तल्लो तटीय क्षेत्रका रानी जमरा कुलरिया सिंचाई 40,000 हेक्टर, राजपुर सिंचाई 15,000 हेक्टर र सुजपुरा सिंचाई आयोजना 2500 हेक्टरको भविष्य के हुने भन्ने बारे पहिले नै स्पष्ट हुनुपर्ने बताएको छ। आयोजना भन्दा माथिल्लो र तल्लो तटीय क्षेत्रमा पर्ने प्रभाव बारे थप छलफल गरी प्रष्ट भएपछि मात्र सम्झौता गर्नुपर्ने एमालेको धारणा छ भनेर यहाँ भनिएको छ भने अर्को बाल विवाहले बढायो सम्बन्ध विच्छेद भनिएको छ। यो मुगुबाट प्रेषित समाचार। उमेर नपुगी विवाह गर्ने प्रचलनका कारण जिल्लामा सम्बन्ध विच्छेदका घटना बढेका छन्। कर्णालीका 5 मध्ये सबैभन्दा बढी बाल विवाह हुने जिल्ला मुगु हो भनेर भनिएको छ। जिल्ला अदालत मुगुका रजिस्ट्रार हेमराज तिमल सिन्हाले बाल विवाहकै कारण सम्बन्ध विच्छेद र माना चामलका मुद्दा बढी आउन थालेको बताए। जिल्लामा किशोर किशोरीको स्कुल पढ्दै विवाह गर्ने र 16-17 वर्षमै आमा बन्ने गरेको पाइन्छ भनेर भनिएको छ र यसरी बाल विवाह गर्दा यसले सम्बन्ध विच्छेद बढाएको समाचार अन्नपूर्ण पोस्टले अगाडिको पृष्ठमा छापेको छ। मिलो मतोमा नाफाखोरलाई उन्मुक्ति भन्ने शीर्षक दिएर छापिएको एउटा समाचारमा व्यापारीले सामान बिक्री गर्दा उपभोक्ताबाट कति प्रतिशतसम्म मुनाफा असुल गर्छन्? सामान्य अनुमान होला 25 वा 50%, तर न्यू रोडका व्यापारीले परेको मूल्य भन्दा 200% बढी रकम उपभोक्ताबाट असुले पनि सरकारले उन्मुक्ति दिएको छ भनिएको छ। वाणिज्य विभागले 200% भन्दा बढी नाफा असुल्ने विशाल बजार स्थित बीओम स्टोरलाई उन्मुक्ति दिएको हो। उक्त स्टोरले शुभसाहित इन्टरनेसनलबाट एउटा लेडिज ब्याग 191 रुपियाँमा खरिद गरेर 1950 रुपियाँमा बेच्दै आएको थियो। त्यस्तै एक जोड जुत्ता 465 रुपियाँमा खरिद गरेर 2500 रुपियाँमा उपभोक्तालाई बेच्दै आएको थियो। अनुगमनका क्रममा खरिद बिक्रीका दुवै बिल फेला परेपछि यो ठगी पत्ता लागेको हो। लागत मूल्यमा अधिकतम 20% सम्म मुनाफा राखेर बिक्री गर्न पाउने व्यवस्था भए पनि उपभोक्ता ठग्ने उक्त स्टोरलाई विभागले कुनै कारबाही गर्न सकेन। विभागबाट मंगलबार अनुगमनमा खटिएका अधिकारी पसलको अविलम्ब नवीकरण गर्नु भनेर फर्किए भनेर मिलो मतोमा नाफाखोरलाई उन्मुक्ति भन्ने शीर्षक दिएर अन्नपूर्ण पोस्टले अगाडिको पृष्ठमा यो समाचार छापेको। आर्थिक अभियान लेख्दछ रु 70 अर्ब अधिक तरलता, तर राष्ट्र बैंक भन्छ रु 35 अर्ब मात्रै।
बैंक तथा वित्तीय संस्थामा रहेको अधिक तरलता व्यवस्थापनका लागि पछिल्लो समयमा राष्ट्र बैंक निकै तातेको छ। विगत 1 वर्ष भनेको मतलब गत भदौ 18 गते यता बैंकिङ प्रणालीमा अधिक तरलताको अवस्था कायमै रहेपछि राष्ट्र बैंकले व्यवस्थापनको नयाँ रणनीति अपनाउन थालेको हो। सोही क्रममा पछिल्लो पटक राष्ट्र बैंकले बैंकहरूबाट निक्षेप आफूसँग सार्न उपकरण जारी गरेको छ। उक्त उपकरण मार्फत राष्ट्र बैंकले 3 महिनाका लागि बजारबाट रु 10 अर्ब प्रशोचन गर्ने छ र प्रशोचनका लागि बोल कबोल प्रक्रियामा पनि मंगलबार पूरा गरेको छ भनेर भनिएको छ। आर्थिक अभियानको रु 70 अर्ब अधिक तरलता तर राष्ट्र बैंक भन्छ रु 35 अर्ब मात्रै भन्ने शीर्षकमा यो समाचार हो। सञ्चित रकम पाउने 2 खर्ब भनेर यहाँ छापिएको एउटा अर्को समाचारमा कर्मचारी सञ्चय कोषमा सञ्चयकर्ताबाट सञ्चित रकम 1 खर्ब 70 अर्ब 64 करोड पुगेको छ। सो सञ्चित रकम अघिल्लो आर्थिक वर्ष 69-70 को भन्दा 17% बढी हो। सरकारी तथा निजी क्षेत्रमा कार्यरत 4,90,000 कर्मचारीबाट सो रकम सञ्चय गरिएको कोषका प्रशासक कृष्ण प्रसाद आचार्यले बताए भनेर भनिएको छ। सञ्चित रकम पाउने 2 अर्ब शीर्षक दिएर आर्थिक अभियानले समाचार छापेको। हुन्डी मार्फत वार्षिक 40 अर्ब बाहिर जाने समाचार हामीसँग अझै पनि बाँकी नै छन्। त्योभन्दा पनि लिँदैछौँ यो अन्तिम विश्राम। हुन्डी मार्फत वार्षिक 40 अर्ब बाहिर जान्छ भनेर कारोबारले छापेको समाचार। श्रम गन्तव्य मुलुकबाट कामदार माग ल्याउँदा त्यहाँका स्थानीय एजेन्टलाई कमिसन भुक्तानी गर्न सरकारले डलर खाता खोल्ने सुविधा दिए पनि म्यान पावर एजेन्सीले हुन्डी अथवा गैर बैंकिङ प्रयोग छाडेका छैनन्। वैधानिक बाटो हुँदाहुँदै उनीहरूले वार्षिक करिब 40 अर्ब रुपियाँ हुन्डी मार्फत पठाउने गरेको स्वीकारेका छन् भनेर भनिएको छ भने राजमार्गका होटलमा अब एउटै मूल्य भनेर कारोबारले यो समाचारलाई पनि लिएको छ। नयाँ पत्रिकाको अगाडिको पृष्ठको समाचार किन रोकियो गोलमेच यसबारे हामीले यहाँलाई जानकारी गराइसक्यौं। खरेल माथिको कारबाही स्थगित भएको समाचार पनि यहाँ छापेको छ भने बानेश्वरमा तामझाम बुद्धनगरमा चिया गफ भनेर नयाँ पत्रिकाले अगाडिको पृष्ठमा यस्ता समाचार छापेको छ। आर्थिक राष्ट्रिय दैनिक शीर्षक दिएर छापिएको यो पत्रिकाले माथिल्लो कर्णालीको पीडीए रोक्न विदेशी कम्पनी सक्रिय भनेर भनेको छ भने चाउचाउ खानेलाई हृदयघात र मधुमेह भन्ने शीर्षक दिएर छापिएको समाचारमा अधिकांश नेपालीहरूले खाजाको रूपमा प्रयोग गर्ने गरेको चाउचाउकै कारण मानव स्वास्थ्यमा गम्भीर असर र प्राणघातक रोगको शिकार हुने चेतावनी शोधकर्ताहरूले दिएका छन्। चाउचाउ खानेलाई हृदयघात र मधुमेह हुन्छ भनेर यहाँ चाहिँ शोधको रिसर्चको चाहिँ नतिजाहरूलाई समाचारको रूपमा प्रेषित गरिएको छ। जनआस्था साप्ताहिक लेख्दछ मन्त्री क्वार्टरमा सौताको मारामार शीर्षकको समाचार। घरिघरि यस्तो हुन्छ हाम्रै नेपालमा जस्ता शीर्षकहरू राखेर जनआस्था साप्ताहिकले अगाडिको पृष्ठको समाचार छापेको छ भने घटना र विचार छाप्दछ असहमति कायम राख्न दलहरू प्रतिबद्धता। सुशीलको सरकार किम कर्तव्य विमूढ देश टुक्र्याउन बेग्लै बैठक जस्ता शीर्षकहरू दिएर घटना र विचारले अगाडिको पृष्ठमा यी समाचारहरू छापेको छ भने बुधबार साप्ताहिक छाप्दछ ओली पेलेर जाने योजनामा एउटा समाचार शीर्षक हो भने पीडीएमा एमाले गोलमाल मानेन भन्ने अर्को समाचार शीर्षक। झलनाथसँग किन मिलेन कुरा भनेर अर्को समाचार शीर्षक यो बुधबार साप्ताहिकको अगाडिको पृष्ठको समाचार। विशेष खबर लेख्दछ निष्ठावान नेताको निधन भन्ने शीर्षक दिएर समाचार। सर्वपक्षीय सम्मेलन रोकियो यस्तै विषयमा अगाडिको पृष्ठको समाचारमा विशेष खबरले छापेको छ भने विश्लेषणको सर्वदलीय सम्मेलन रद्द माओवादी टेबलमा आएन सर्प र छुचुन्द्रोको रोमाञ्चक खेल। त्यसैगरी तामाकोशी सन्देश लेख्दछ सर्वपक्षीय राजनीतिक सभाले हावा खायो प्रधानमन्त्री हिस्सा बन्दै जस्ता शीर्षकको समाचारहरू साप्ताहिक लगायत हामीलाई प्राप्त सबै पत्रिकाका मुख्य समाचार अंश र तिनीहरूको दृष्टिकोणबारे हामीले यहाँलाई जानकारी गरायौं। भोलि फेरि आजकै समयमा उपस्थित भएर पत्र पत्रिकामा भोलि छापिएका ताजा समाचारबारे हामी यहाँलाई जानकारी गराउँछौं। आजलाई